स्वागत छ विद्यार्थी भाइ बहिनीहरू, अहिलेको हाम्रो यस बसाइमा तपाईँहरूकै पाठ्यपुस्तक विज्ञान तथा वातावरण कक्षा छ अन्तर्गतको एकाइ तिनमा रहेको सरल यन्त्र सम्बन्धी हाम्रो यस पाठको छलफलमा हामी अहिले जुटेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यस पाठको शीर्षक हामी लेख्ने प्रयास गरौँ। कक्षा छ विषय विज्ञान, विज्ञान तथा वातावरण, हामीले विज्ञान मात्र पनि अहिलेलाई लेख्न सक्यौँ। र एकाइ तिन अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू, सरल यन्त्र, हामीले सरल यन्त्रको बारेमा यहाँनिर छलफलको लागि अहिले जुटेका छौँ। सरल यन्त्र, जसलाई अङ्ग्रेजीमा हामीले सिम्पल मसिन्स भनेर भन्ने पनि गर्दछौँ। यदा कदा सरल यन्त्र भन्नाले हामीले बोलीचालीको भाषामा साधारण यन्त्रहरू भन्ने पनि बुझ्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत हामीले विशेष गरी सरल यन्त्र भनेको के हो, सरल यन्त्र हामीले किन प्रयोग गरिन्छ, र सरल यन्त्र प्रयोग गर्दा के कस्ता हामीलाई सहजता अथवा फाइदाहरू हुन्छन् भन्ने कुराहरू हामीले छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यी कुराहरूमध्ये पहिलो कुराहरू हामीले सरल यन्त्र भनेको के हो सो कुरालाई बुझ्नको लागि सर्वप्रथम एउटा छलफलबाट हामीले हाम्रो यस बसाइलाई अथवा यस कक्षालाई सुरु गरौँ। सरल यन्त्र भनेको के हो? सरल यन्त्र भनेको के हो? विद्यार्थी भाइ बहिनीहरू, अहिलेको यस छलफलमा म सर्वप्रथम त यस सरल यन्त्र भनेको के हो भन्ने कुरा यहाँहरूलाई प्रस्ट्याउनको लागि सर्वप्रथम केही विभिन्न उदाहरणहरूबाट म यस छलफललाई अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले देख्न सक्दछौँ यो के हो त, यो हामीले जनरली पेन्सिज भनेर पनि भन्ने गर्दछौँ। यो विविध वस्तुहरू च्याप्नको लागि, जस्तो तारहरू, त्यस्तै गरी त्यसलाई अठ्याउनको लागि, त्यस्तै गरी यहाँनिर तारहरू नै काट्नको लागि, त्यस्तै गरी यो धातुबाट बनेका तारहरूलाई समातेर त्यसलाई निमोटेर त्यसलाई कसिलो पार्नको लागि लगायतका विविध कार्यको लागि हामीले यो प्रयोग गरिन्छ। यो एक किसिमको औजार हो। यस्ता किसिमका औजारहरूले हाम्रो कामहरूलाई विविध तवरबाट सहज पार्दछन्। जस्तो कि यहाँनिर हामीले देख्न सक्दछौँ, यस औजारको सहायताबाट सहज रूपमा हामीले धातुका तारहरू काट्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तो कि म यहाँहरूलाई यहाँ देखाउन चाहन्छु, यो एउटा तामाको तार छ। हामीले यो तामाको तारलाई यत्तिकै पनि यसरी भाँच्न खोज्यौँ भने यसको नरमपनको कारणले गर्दाखेरि पनि यो अत्यन्त असहज हुन्छ। तर हामीले यही औजारको सहायताबाट सहज रूपमा यसलाई पनि, अब हेर्नुहोस् त कति सजिलै यसरी हामीले यसलाई चुडाउन, टुक्र्याउन, या भनौँ ठ्याक्कै भन्नुपर्दा काट्न यति सहज रूपमा सकिन्छ। यस किसिमको हाम्रो काममा सहजता दिलाउने यन्त्र नै के हो त, सरल यन्त्र हो। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा उदाहरण यहाँनिर मैले तपाईँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। यो एउटा, यो के हो त, एउटा पेज हो, र यो पेजको सहायताले हामीले विविध किसिमका कार्यहरू गर्न सक्दछौँ। यसलाई फेरि हामीले पेचकिला भनेर भनिन्छ, हामीले स्क्रू पनि भनेर यसलाई बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस किलामा यस किसिमका निम्न अनुसारका यहाँनिर मैले तस्बिरबाट तपाईँहरूलाई देखाउन चाहेँ।
र यस किसिमको वस्तुमा विद्यार्थी भाइबहिनीहरू हामीले यहाँबाट हेर्न सक्दछौँ र साथसाथै बुझ्न पनि सक्दछौँ कि यस किसिमको वस्तुमा हेर्नुहोस् है अब यो तलको भागमा बिस्तारै यहाँनिर ग्रुभहरू अर्थात् मसिना घुमाउरा बाटोहरू रहेका हुन्छन् यी बाटोहरूको सहायताले विद्यार्थी भाइ बहिनीहरू यो किलाहरूलाई सहज रूपमा हामीले काठमा घुसाउन पसाउन अथवा अड्याउन सक्दछौँ जसको फलस्वरूप यस किसिमका किलाहरू अथवा भनौँ पेच किलाहरू अत्यन्त कसिलो र मजबुतीका साथ हाम्रा सामानहरूलाई फिक्स गर्ने या भनौँ अड्याउने कार्य गर्न सक्दछन् विद्यार्थी भाइ बहिनीहरू यस किसिमका विविध वस्तुहरू यति मात्र नभएर मैले यहाँनिर अर्को एउटा उदाहरण पनि तपाईँहरूलाई दिलाउन चाहेँ हामीले बाटोमा देखेका हुनसक्छौँ मोटरगाडीहरूको टायर पङ्चर भयो भने त्यहाँनिर ज्याक स्क्रूको प्रयोग गरेर त्यति धेरै गरौँ भारी बोकेको ट्रकहरू जस्ता विविध यातायातका साधनहरूलाई समेत सहज रूपमा एकजना व्यक्तिले उक्त यन्त्रको प्रयोग गरेर उचाल्न सक्दछ त्यो पनि अर्को एक किसिमको हाम्रो दैनिक जीवनमा या भनौँ हाम्रा विविध क्रियाकलापहरूमा सघाउने एक किसिमको यन्त्र हो विद्यार्थी भाइ बहिनीहरू अर्को यहाँनिर म तपाईँहरूलाई एउटा सामग्रीको यहाँ प्रस्तुत गर्न चाहन्छु यो एउटा कैँची हो कैँचीलाई पनि हामीले विविध किसिमका वस्तुहरू काट्नको लागि या भनौँ हाम्रो आफ्नो आवश्यकताहरू विविध किसिमका आवश्यकताहरू पुरा गर्नको लागि हामीले प्रयोग गर्न सकिन्छ जस्तो कि मानिलिउँ यहाँनिर म देखाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई यो कैँचीले हामीले सहज रूपमा कुनै पनि कागज जस्तो कि मैले यहाँनिर यो कागजलाई काटेर देखाउन चाहेँ यस किसिमबाट हामीले हाम्रो काम सहज रूपमा अत्यन्त सहज रूपमा र कार्यलाई अत्यन्त उत्कृष्ट तवरबाट पनि गर्न सक्दछौँ यदि यही कागजको यो धारलाई हामीले हातले च्यातेर मिलाउन खोजेको भए यसको आकृति यसको आकार कस्तो हुन्थ्यो होला एकपटक कल्पना गर्नुहोस् त तसर्थ यो पनि हाम्रो कामलाई दैनिक जीवनमा आइपर्ने कामलाई सहयोग गर्ने एक किसिमको अत्यन्त साधारण एउटा के हो त यान्त्रिक वस्तु हो अब विद्यार्थी भाइ बहिनीहरू यसको साथसाथै हामीले विविध किसिमका फलफुल सागसब्जी लगायत अन्य विविध वस्तुहरू काट्नको लागि हाम्रो दैनिक जीवनमा हामीले अधिक मात्रामा विशेष गरी हामीले किचनमा अर्थात् भान्साकोठामा प्रयोग गरिने वस्तु हो यो चक्कु जस्तो कि विद्यार्थी भाइ बहिनीहरू यो चक्कुले हामीले विविध प्रकारबाट हामीले विविध किसिमका वस्तुहरूलाई हामीले यसरी काट्न सक्दछौँ हेर्नुहोस् त अहिले भर्खरै मात्र तपाईँहरूकै अगाडि मैले के देखाएको छु यहाँ एउटा फल यो अम्बालाई यहाँनिर यो चक्कुलको सहायताले काटेर यसरी दुई भागमा सहज रूपमा विभाजन गरिएको छ यदि यसको साटो हामीले यो अम्बालाई यदि हातले च्यात्नु अथवा हातले नै फोरेर भाग लगाउनु पर्दथ्यो भने यसलाई सहज रूपमा हामीले भाग लगाउन सक्दैनथ्यौँ जस्तो कि यो भागलाई हातले एकपटक बाँडेर हेरौँ त हेर्नुहोस् त यो कस्तो भएर बिग्रियो त हाम्रो काम कति अघिको भन्दा कति असहज र नराम्रो किसिमबाट यो कार्य भएको छ र तर यही वस्तुलाई हामीले यदि चक्कुले काटेको भए विद्यार्थी भाइ बहिनीहरू यही वस्तुलाई हामीले यदि चक्कुले काटेको भए चक्कु प्रयोग गरेको भए हामीले अत्यन्त सहज रूपमा के गर्न सक्दथ्यौँ त यस प्रकारबाट विद्यार्थी भाइ बहिनीहरू हामीले यो कार्यलाई अत्यन्त सहज र राम्रो तरिकाबाट हामीले कार्यलाई कम्प्लिट गर्न सक्दथ्यौँ तथापि विद्यार्थी भाइ बहिनीहरू मैले यहाँनिर हजुरहरूलाई यो उदाहरणको रूपमा देखाउनको लागि मैले हातमा नै यो फलफुल काटेर यो अम्बा काटेर मैले तपाईँहरूलाई देखाएँ तथा तर कदापि तपाईँहरूले आफ्नो हातमा नै चक्कु राखेर कहिले पनि नगर्नुहोला हामी किचनमा भएको हाम्रो चपबोर्डलाई यसको निमित्त प्रयोग गर्न सक्दछौँ या ठुला व्यक्तिहरूको सहयोग हामीले लिनुपर्ने हुन्छ चक्कुलाई कदापि आफ्नो नाङ्गो हातमा कहिल्यै पनि तपाईँहरूले खेलाउनु हुँदैन विद्यार्थी भाइ बहिनीहरू यहाँनिर तपाईँहरूलाई यस्तै किसिमबाट तवरबाट मैले एउटा अर्को नयाँ सामान यहाँनिर प्रस्तुत गर्न चाहन्छु यसको नाम लेमन स्क्विजर हो यस अर्थात् कागती निचोर्ने काम यसले गर्दछ
अब जस्तो कि यो एउटा कागतीको दाना छ र यो कागतीको दानालाई विद्यार्थी भाइबहिनीहरू मानौं कि हामीले यो कागतीको दानालाई एउटा निश्चित आकृतिमा हामीले काटिसके पछाडि विद्यार्थी भाइबहिनीहरू यसलाई यो स्क्विजरको यो भागमा हामीले राख्ने गर्दछौं पक्कै पनि तपाईहरू पनि यस विधिसँग चाहिँ के हुनुहुन्छ त जानकार नै पक्कै हुनुहुन्छ अब यसरी कागती राखिसकेपछि बिस्तारै हामीले यसलाई थिच्दै गयौं भने नि विद्यार्थी भाइबहिनीहरू हेर्नुस् त कसरी रस तल झरिरहेको छ यसरी कागतीबाट सहज रूपमा हामीले रस निकाल्न सक्दछौं यस कारणले गर्दाखेरि हामीले अब विद्यार्थी भाइबहिनीहरू यहाँ नि र मैले तपाईहरुलाई केही कुरा अझ थप रूपमा मैले देखाउन चाहे मैले कागतीको मात्रालाई यहाँ बढाएर अहिले निचार्ने कोसिस गरिरहेको छु र यहाँबाट निस्कने रसको मात्रा पनि तपाईहरुलाई म देखाउन चाहन्छु विद्यार्थी भाइबहिनीहरू एकछिनको लागि मैले तपाईहरुलाई यो लेमन स्क्विजरमा यस किसिमबाट प्रयोगात्मक हिसाबले कसरी यसले रस निकाल्छ त भन्ने कुरा यहाँ निर देखाउन चाहेको छु हेर्नुस् त कति सहज तरिकाले यसले काम गरेको छ कति सहज तरिकाले हामीले यसबाट रस निकाल्न सफल भएका छौं यी विविध कुराहरू विद्यार्थी भाइबहिनीहरू हाम्रो जीवनमा हाम्रो कार्यलाई छिटो गराउनको लागि हाम्रो कार्यलाई सफल गराउनको लागि हामीले प्रयोग गरिने यी वस्तुहरू हुन् यदि यही कागतीलाई हामीले चक्कुले काटेर अथवा कुनै औजारले काटेर त्यसपछाडी हामीले हातले यसलाई निचार्नु पर्थ्यो भने यो अत्यन्त असहज पनि पक्कै पनि यो अत्यन्त असहज हुने थियो विद्यार्थी भाइबहिनीहरू साथसाथै अर्को एउटा कुरा यहाँ निर हामीले के बुझ्नु पर्दछ भने यस किसिमका औजारहरूले हाम्रो कामलाई तीव्र रूपमा अगाडि बढाएर छोटो समयमा पनि हाम्रो कार्य सम्पादन गर्नको लागि सहयोग गर्दछन् विद्यार्थी भाइबहिनीहरू त्यस्तै मैले यहाँ निर एउटा अर्को उदाहरण लिन चाहे त्यो उदाहरण यहाँ निर मैले प्रस्तुत गर्न चाहेको उदाहरण एउटा बञ्चरोको उदाहरण हो विद्यार्थी भाइबहिनीहरू हामीले यस तस्बिरलाई नियाल्दाखेरि अथवा भनौँ हामीले यो तस्बिरलाई हेर्दाखेरि विद्यार्थी भाइबहिनीहरू बञ्चरो हामीले विशेष गरी गाउँघरमा दाउरा काट्नको लागि प्रयोग गरिने एउटा औजार हो बञ्चरोको एउटा लामो बिँड हुन्छ त्यो बिँडमा समातेर कुनै पनि व्यक्तिले काठमा हिर्काएपछि मुढामा हिर्काएपछि बिस्तारै यो धारिलो भाग उक्त काठभित्र छिर्दछ र फलस्वरूप के हुन्छ त उक्त काठलाई हामीले फुटाउन या भनौँ विशेष गरी भन्नुपर्दाखेरि चिर्न सकिन्छ र मैले यहाँनिर एउटा सामान्य एउटा काठको एउटा तस्विर बनाउने प्रयास गर्दैछु विद्यार्थी भाइबहिनीहरू यो काठलाई हामीले कुनै एउटा बञ्चरोको जस्तै यस किसिमको जुन आकृति छ यसलाई फेसो भनिन्छ अथवा वेज भनेर भनिन्छ यस किसिमको वेजलाई अथवा फेसोलाई हामीले विद्यार्थी भाइबहिनीहरू यदि हेर्नुहोस् है यस किसिमको औजारलाई यदि हामीले विद्यार्थी भाइबहिनीहरू यस किसिमबाट हेर्नुहोस् है अब यस किसिमबाट यदि हामीले कुनै वस्तुमा छिराइदियौँ भने अब अन्तत विद्यार्थी भाइबहिनीहरू यस औजारको कारणबाट हामीले यो वस्तुलाई सहज रूपमा दुई फ्याकमा परिणत गर्न सकिन्छ हेर्नुहोस् त यस किसिमको सहजताको लागि यो औजारलाई हामीले दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ आइपर्दाका अवस्थामा हामीले यसलाई प्रयोग गर्न सकिन्छ यस किसिमको औजारको नाम नै के हो त अब यहाँनिर हामीले भन्नुपर्दा फेसो हो र फेसो पनि एक किसिमको साधारण यन्त्र हो विद्यार्थी भाइबहिनीहरू यसरी हामीले हेर्दाखेरि विविध प्रकारबाट या भनौँ विविध प्रकृतिबाट साधारण यन्त्रहरूले हाम्रा दैनिक जीवनका कामकाजहरूलाई सहज पुर्याइरहेका हुन्छन् सहजता प्रदान गरिरहेका हुन्छन् विद्यार्थी भाइबहिनीहरू यस किसिमको यन्त्र नै के हो त साधारण यन्त्र हो विद्यार्थी भाइबहिनीहरू कतिपय अवस्थामा हामीले एउटा अर्को पनि उदाहरण लिउँ यो एउटा पेजको सहायताले यदि कुनै
बिर्को बन्द भएको एकदमै टाइट बिर्को बन्द भएर रहेको कुनै पनि वस्तुमा विद्यार्थी भाइबहिनीहरू हामीले सहज रूपमा के गर्न सक्दछौँ त यसको प्रयोग गरेर हामीले बिस्तारै यस्ता किसिमका अत्यन्त कठिन तवरबाट रहेका र टाइट अवस्थामा रहेका बिर्कोहरूलाई पनि सहज रूपमा यसरी हामीले के गर्न सक्दछौँ खोल्न सक्दछौँ। विद्यार्थी भाइबहिनीहरू यसरी यदि हामीलाई यो पेच नभएको भए अथवा यो भनौँ यो लिभर नभएको भए हामीले यस अवस्थामा के गर्न सक्दैनथ्यौँ त यसलाई यो बिर्कोलाई यो इनामेलको अत्यन्त मजबुतीका साथ टाँसिएको यो बिर्कोलाई हामीले खोल्न सहज रूपले सक्दैनथ्यौँ। तसर्थ विद्यार्थी भाइबहिनीहरू यी विविध प्रकारका सामानहरू के हुन् त सिम्पल मेसिन हुन्। यहाँनिर एउटा टङ अर्थात् यो कुनै एउटा चिम्टालाई हामीले यहाँ देखाउने कोसिस गरिएको छ यसलाई तातो वस्तु समाउनको लागि हामीले प्रयोग गर्न सकिन्छ। हुन त यो ल्याबोरेटरीमा प्रयोग गरिने एक औजार हो तथापि हामीले घरायसी प्रयोजनको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू त्यस्तै हामीले गाउँघरमा हामीले विशेष किसिमबाट एउटा गरौँ मुढा अथवा मानिलिउँ एउटा ढुङ्गा गरौँ मुढा अथवा एउटा कुनै पनि गरौँ किसिमको ढुङ्गा छ भने त्यसलाई हामीले यदि उचाल्नु पर्यो भने हामीले यहाँनिर विद्यार्थी भाइबहिनीहरू त्यस अवस्थामा हामीले यसलाई उचाल्नको लागि के गर्न सक्दछौँ त एउटा बलियो काठको एउटा सहाराले काठको एउटा बलियो भनौँ एउटा छड जस्तो किसिमको बलियो काठको एउटा रड आकारको यो वस्तुले हामीले बलियो वस्तुले कुनै गल भन्न सक्दछौँ यसलाई गल लगाएर हामीले के गर्न सक्दछौँ त यो गललाई अर्को दिशाबाट यसरी यहाँनिर बल प्रयोग गरियो भने सहज रूपमा यसलाई के गर्न सकिन्छ अब बिस्तारै उचाल्न सकिन्छ। यो काठलाई यस किसिमबाट अत्यन्त गरौँ वस्तुहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरू हामीले सहज ढङ्गबाट के गर्न सक्दछौँ त यसरी उचाल्न सक्दछौँ। यो पनि एक किसिमको अब यहाँ हामीले भन्न सकियो कि साधारण यन्त्र हो। विद्यार्थी भाइ बहिनीहरू यति मात्र नभएर हामीले साधारण यन्त्रहरू दैनिक जीवनमा विविध प्रकारबाट पनि हामीले प्रयोग गरेको हुन सक्दछौँ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू यो लट्टाई भनेर हामीले भनिन्छ चङ्गा उडाउनको लागि हामीले प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू यो लट्टाईमा विशेष गरी यो धागो बेरेर यो पाङ्रामा राखिएको हुन्छ र यो लट्टाईलाई यो बिँडको सहायताले हामीले अडाउनु पर्ने हुन्छ र यो त्यस कारणले गर्दा अर्को एक प्रकारको पाङ्रा र बिँड एक अर्को प्रकारको के हो त साधारण यन्त्रको रूपमा हामीले लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब मान्नुहोस् त यदि तपाईँसँग यो लट्टै नभइदिएको भए चङ्गालाई आफूतिर तान्नुपर्ने बेलामा जति बेला तपाईँले अत्यन्त तीव्र गतिका साथ यसरी डोरीलाई आफ्नो पासमा लिएर आउनुपर्ने हुन्छ आफ्नो पक्षमा लिएर आउनुपर्ने हुन्छ आफूतिर तान्नुपर्ने हुन्छ त्यति बेला के यति सजिलो यति छिटो यो डोरीलाई तान्नको लागि सहज होला त पक्कै पनि हुँदैन होला विद्यार्थी भाइ बहिनीहरू। तर केही मात्रामा भने हामीले यो डोरीलाई छाड्दाको बखतमा भने हामीलाई सहज होला तथा तर तान्नको बखतमा भने यो अत्यन्त असहज हुने गर्दछ र समान रूपमा तान्नको लागि विद्यार्थी भाइ बहिनीहरू समान रूपमा डोरी छाड्नको लागि विद्यार्थी भाइ बहिनीहरू हामीलाई लट्टाइको आवश्यकता पर्दछ। तसर्थ यसले हाम्रो कार्यलाई अत्यन्त सहज अत्यन्त छिटो र अत्यन्त भरपर्दो पनि बनाएको छ। तसर्थ के हो त यो एक किसिमको सरल यन्त्र यो पनि हो। हामीले विद्यार्थी भाइ बहिनीहरू यसरी विविध किसिमका वस्तुहरूलाई विविध किसिमका सामान्य यन्त्रहरूलाई या भनौँ औजारहरूलाई हामीले दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। जस्तो हामीले ब्लेड पनि प्रयोग गरेका हुनसक्छौँ ब्लेड र चक्कुले समान रूपले हामीलाई कुनै पनि वस्तु काट्नको लागि सहयोग गरिरहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू यस्तै गरी हामीलाई अर्को एउटा उदाहरण लिनुपर्दा जस्तो मैले एउटा छड्के सतहको उदाहरण लिन चाहेँ। विद्यार्थी भाइ बहिनीहरू यो कागजलाई हामीले यहाँनिर हेरौँ यस किसिमको यो सेतो यो प्रिन्ट पेपरलाई मैले यसलाई बिचबाट डायगोनल्ली अर्थात् यो छड्के गरी काटेर एउटा त्रिभुज आकारमा मैले ढालेको छु। अब यसलाई विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउनको लागि म यसमा एउटा यो धारमा यो एउटा भागमा भने
एउटा सानो धर्का मसी यसमा दल्न चाहन्छु अब हेरौं त विद्यार्थी भाइबहिनीहरू अब यसलाई अझ पनि यहाँनिर थोरै भागमा बाँकी भागमा पनि यसलाई रङ लगाएर एकपटक यसलाई निहाल्ने कोसिस गरौँ विद्यार्थी भाइ बहिनीहरू अब हेरौँ त यस तस्बिरमा हामीले देख्न सकिन्छ यस तस्बिरमा विशेष गरी यो स्थानबाट अथवा यो सतहबाट मानिलिउँ यो बिन्दु एबाट बी हुँदै हामीलाई यदि सीसम्म जान पर्थ्यो भने यस अवस्थामा हामीले बीबाट यो सीसम्मको दूरीमा आइपुग्दाको अवस्थामा विद्यार्थी भाइबहिनीहरू यस अवस्थामा के हुन्थ्यो त अत्यन्त धेरै बल लगाई कुनै पनि गरौँ वस्तु छ भने त्यसलाई उचालेर माथि लान अत्यन्त कठिन हुन सक्थ्यो तथापि यदि हामीले यस किसिमको छड्के सतहको प्रयोग गरेर एबाट सीसम्म सोझै कुनै वस्तुलाई यसरी छड्के सतहको प्रयोग गरेर हामीले यदि लैजाने कोसिस गऱ्यौँ भने उक्त अवस्थामा विद्यार्थी भाइ बहिनीहरू यसलाई हामीले छड्के सतह भन्दछौँ अथवा इन्क्लाइन प्लेन भनेर भन्दछौँ र हाम्रो कार्यलाई यसले अतिभन्दा अति सहज पार्ने कार्य गर्दछ तपाईँहरूले पक्कै पनि देख्नुभएको हुनुपर्छ ट्र्याक्टरमा माल सामान राख्दा वा झिक्दा त्यस्तै गरी ट्रकमा सामान राख्दा वा झिक्दा फलिकाहरू प्रयोग गरेको हामीले देखेको हुनुपर्दछ जसलाई हामीले सामान्य अर्को बोलीचालीको भाषामा फलेक पनि भनेर भन्न सक्दछौँ जस्तो कि यहाँनिर मैले विद्यार्थी भाइ बहिनीहरूलाई देखाउन चाहेँ मैले अर्को एउटा उदाहरणबाट मैले एउटा सानो मात्र तस्बिर यहाँनिर बनाएर विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरामा स्पष्ट पार्न चाहन्छु यो एउटा ट्रक हो मानिलिउँ यो एउटा ट्रक हो यो ट्रकको अगाडिको भाग रह्यो यो र अब यहाँनिर हेरौँ त यो ट्रकको यो चक्काहरूको ठुलो आकृतिका भएका कारणले गर्दा ठुलो साइजका भएका कारणले गर्दा सिधै गरौँ र सयौँ किलोग्रामका बोराहरू जसमा अन्नबाली हुन सक्छन् अरू विविध सामानहरू हुन सक्छन् हामीले सहज रूपमा यसमा लोड गर्न सकिँदैन तसर्थ विद्यार्थी भाइ बहिनीहरू काठको फलिका लगाएर हेर्नुहोस् है त अब यो पछाडिको भागलाई खोलेर त्यस पछाडि यहाँनिर हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू मैले चक्कालाई यहाँनिर बुझ्न सजिलो होस् भनेर अझ केही ठुलो आकृतिमा मैले बनाउने यहाँ जमर्को गरेको छु अब यस अवस्थामा विद्यार्थी भाइ बहिनीहरू यो काठको फलिका लगाएर जमिनको सतहसम्म ल्याउँदा हेर्नुहोस् है जमिनको सतहसम्म ल्याउँदा एउटा केही लामो तर छड्के सतहको रूपमा हामीले यसलाई यहाँ देख्न सक्दछौँ र यस छड्के सतहमा कुनै पनि कामदारले भारी बोकेर हेर्नुहोस् है कुनै पनि कामदारले भारी बोकेर सहज रूपमा उसले के गर्न सक्दछ त उसले यस किसिमको भारी बोकेर सहज रूपमा ऊ अब यो ट्रकमा चढ्न सक्दछ र यो भारीलाई यहाँनिर सहज रूपमा बिसाउन सक्दछ सोही कार्य उक्त व्यक्तिले ट्रकबाट सामान निकाल्ने बेलामा पनि गर्न सक्दछ यसरी छड्के सतहको प्रयोग पनि हामीले हाम्रा दैनिक जीवनमा विविध तरिकाले प्रयोग गरिरहेका हुन सक्दछौँ त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हामीले घरको कुनै एक तल्लाबाट अर्को तल्लामा मानिलिउँ यो भुइँ तल्ला भयो र यहाँनिर हाम्रा झ्याल ढोकाहरू जस्ता विविध संरचनाहरू छन् भने मानिलिउँ विद्यार्थी भाइ बहिनीहरू र माथिल्लो तल्लामा जानको लागि चाहे त्यो भित्री बनावटमा किन नहोस् या बाहिरी बनावटमा किन नहोस् हामीले यहाँनिर एउटा यस किसिमको के देख्न सक्दछौँ अथवा राखेका हुन सक्दछौँ भने एउटा भर्याङ जुन भर्याङको सहायताले हामी माथि चढ्न सक्दछौँ यस किसिमको एउटा
सहजताको लागि हामीले एउटा साधारण वस्तुलाई अथवा भनौ साधारण यन्त्रलाई राखेका हुन सक्दछौ यो भर्याङको सहायताले हामी सहज रूपमा के गर्न सक्दछौ त कुनै होचो स्थानबाट माथि जान सक्दछौ चढ्न सक्दछौ त्यस्तै गरी माथिबाट तल आउन पनि सक्दछौ यस किसिमका विविध किसिमका भर्याङहरू हाम्रो घरमा चाहे त्यो पक्की घर या कच्ची घर नै किन नहोस् सिमेन्टले बनेका भर्याङ किन नहुन् या काठले बनेका सिँढीहरू नै किन नहुन् विद्यार्थी भाइ बहिनीहरू अझ भन्नुपर्दा त पुरानो समयमा गाउँघरमा लिस्नो भन्ने गरिन्थ्यो तपाईँहरूले यो शब्द सुन्नुभएको छ या छैन या भनौँ यो वस्तुलाई तपाईँहरूले देख्नुभएको छ या छैन म एकपटक यसलाई पनि व्याख्या गर्न चाहन्छु लिस्नो भन्नाले हामीले के बुझ्नु पर्दछ भन्ने विद्यार्थी भाइ बहिनीहरू यहाँनिर मैले यो बायाँपट्टिको तस्विरलाई मैले मेटाउने कोसिस गरेँ अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू कुनै एउटा मानिलिउँ यो घरको यो माथिल्लो तलामा जानको लागि अथवा यो घर भयो यसको माथिल्लो तलामा पुग्नको लागि मानिलिउँ है पुरानो जमानामा के हुन्थ्यो त भन्दा एउटा काठको सिङ्गो एउटा काठको एउटा अलिकति मोटो काठको रुखलाई काटेर त्यसका विविध तहमा यस किसिमको खोपिल्टोहरू बनाइन्थ्यो ताकि यहाँनिर सहज रूपमा मानिसले टेकेर अडिन सकुन् र माथि चढ्न सकुन् यस किसिमबाट बनाइएको खोपिल्टोले अब यहाँनिर हेर्न सक्छौँ हेर्नुहोस् त यसले भर्याङको नै कार्य गर्दछ र यही छड्के सतहमा टेकेर यही छड्के सतहमा टेकेर मानिसहरू ओहोर दोहोर तलमाथि गर्न सक्दछन् यसलाई लिस्नो भन्ने गरिन्छ हो यसरी विविध किसिमका वस्तुहरूले विद्यार्थी भाइ बहिनीहरू हाम्रो दैनिक जीवनमा यदि विविध किसिमबाट हाम्रो कार्यलाई सहज बनाइरहेका छन् भने ती सम्पूर्ण औजारहरूलाई हामीले साधारण यन्त्र भनेर भनिन्छ अब यसको परिभाषा लेखौँ न त र विद्यार्थी भाइ बहिनीहरू अब परिभाषित गर्नुपर्दा दैनिक जीवनमा हामीले प्रयोग गरिने दैनिक जीवनमा प्रयोग गरिने त्यस्ता औजारहरू जसले हाम्रो कार्यलाई सहज छिटो सहज र छिटो तरिकाबाट सम्पादन गर्न अथवा काम कम्प्लिट गर्नको लागि सहयोग पुर्याउँदछन् भने सहयोग गर्दछन् भने उक्त वस्तुलाई अथवा भनौँ उक्त सामानलाई उक्त सामग्री अथवा उक्त सामानलाई हामीले सामान पनि भन्न सकियो अथवा सामग्रीलाई सरल यन्त्र भनेर भनिन्छ विद्यार्थी भाइ बहिनीहरू हाम्रो पाठ्यपुस्तकमा विस्तृत रूपमा छलफल नदिए तापनि सरल यन्त्र कति प्रकारका हुन्छन् भन्ने कुरा भने म यहाँ लेखिदिन अथवा यहाँहरूलाई छलफलमा राख्न चाहन्छु सरल यन्त्र छ प्रकारका हुन्छन् सरल
यन्त्र छ प्रकारका हुन्छन् विद्यार्थी भाइबहिनीहरू अब यहाँनिर हामीले हेर्नु पर्दाखेरि विद्यार्थी भाइबहिनीहरू के देख्न सकिन्छ भने पहिलो सरल यन्त्रको उदाहरण लिनु पर्दाखेरि हामीले उत्तोलक लिन सक्दछौँ हामीले उत्तोलक जसलाई हामीले अङ्ग्रेजीमा लिभर भनेर भन्ने गर्दछौँ विद्यार्थी भाइबहिनीहरू लिभर जस्तै अर्को दोस्रो किसिमको साधारण यन्त्र भनेको हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिने दोस्रो साधारण यन्त्र भनेको घिर्नी भनेर भनिन्छ यसलाई अङ्ग्रेजीमा हामीले पुल्ली भनेर भन्ने गरिन्छ विद्यार्थी भाइबहिनीहरू यस्तै गरी हामीले यस पछाडिको अर्को साधारण यन्त्र भनेको तेस्रो नम्बरमा पाङ्ग्रा र बिँड भनेर भन्न सकिन्छ पाङ्ग्रा र बिँड भनेर हामीले भन्न सकिन्छ पाङ्ग्रा र बिँडको कुरा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू यसलाई अङ्ग्रेजीमा विल एन्ड एक्सेल भनेर भन्न सकिन्छ विल एन्ड एक्सेल भनेर भन्ने गरिन्छ र चौथो नम्बरमा विद्यार्थी भाइ बहिनीहरू याद गर्नुहोस् है चौथो नम्बरमा हामीले विद्यार्थी भाइ बहिनीहरू यसलाई पेचकिला भनेर पनि भन्न सकिन्छ अथवा पेच भनेर पनि भन्न सकिन्छ यसलाई हामीले ज्याकी स्क्रू भनेर हामीले अङ्ग्रेजीमा बोलीचालीको भाषामा भन्न सकिन्छ तथापि विद्यार्थी भाइ बहिनीहरू यहाँनिर यो पेच मात्र भनेर पनि हामीले यसलाई लिन सक्दछौँ हामीले यसलाई पेच मात्र भनेर पनि लिन सक्दछौँ तर पेचकिला चाहिँ के हो त अत्यन्त चलन चल्तीमा आएको एक किसिमको यस किसिमको यन्त्रको रूपमा हामीले लिन सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी पाँचौँ नम्बरमा हामीले लेख्न सक्दछौँ कि यस पछाडि छड्के सतह छड्के सतहको हामीले उदाहरण लिनुपर्दा विद्यार्थी भाइ बहिनीहरू यसलाई इन्क्लाइन्ड प्लेन भनेर भन्न सकिन्छ इन्क्लाइन्ड प्लेन भनेर हामीले भन्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरू यस पछाडि अर्को किसिमको र अन्तिम प्रकारको साधारण यन्त्र भनेको फेसो हो फेसो अब हामीले अङ्ग्रेजीमा फेसोलाई हामीले वेज भनेर भन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर हामीले विचार गर्दाखेरि हेर्नुहोस् है त उत्तोलकको उदाहरणहरूमा हामीले विविध यन्त्रहरू जस्तो यो पञ्चिङ मेसिन भयो जसलाई सानो बल लगाएर निश्चित आकारमा निश्चित दूरीमा कागजहरूमा प्वाल पारेर फाइलिङ गर्नको लागि तयार गर्न सकिन्छ यो स्टिच मेसिन पनि त्यस्तै किसिमको एक यन्त्र हो यो लेमन स्क्विजर कागतीको रस निकाल्ने र निचोर्ने यो यन्त्र पनि त्यसै किसिमको एक किसिमको यन्त्र हो र विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी हामीले पानी तान्नको लागि विविध किसिममा किसिमका प्रकारका घिर्नीहरू हामीले इनारको वरपर यस्ता किसिमका पोलहरू राखेर हामीले यहाँनिर घिर्नीलाई अड्याएर पानी तान्ने गरिएका हुन सक्दछौँ यस किसिमको यन्त्रलाई हामीले के भन्दछौँ त घिर्नी भनेर भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू घिर्नीहरू विशेष गरी यसरी पानी तान्न इनारहरूमा मात्र नभएर विविध किसिमका क्रेन र अपरेटरहरूमा पनि हामीले प्रयोग गर्न सकिन्छ र प्रयोग गरेको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू हामीले पाङ्ग्रा र बिँडको हामीले उदाहरण लिनुपर्दा भर्खरै पनि यो लट्टैको उदाहरण हामीले लियौँ
यो पाङ्ग्रा र यो हातले अड्याउने भाग बीड र यी दुईको समायोजनबाट हाम्रो कार्यहरू सहयोग हुन्छन् अर्थात् सजिलो हुन्छन् विद्यार्थी भाइ बहिनीहरू यसै क्रममा पाङ्ग्रा र बीडको अर्को उदाहरण लिनु पर्दाखेरि गाडीको ड्राइभरले समाउने स्टेरिङ व्हील जुन एउटा गोलो आकृतिको एउटा डन्डीलाई समातेर त्यसलाई दायाँ र बायाँ घुमाएर गाडीको दिशालाई निश्चित दिशातर्फ ड्राइभरले अगाडि बढाउने गर्दछन् त्यो हो पाङ्ग्रा र बीडको एउटा सहज उदाहरण त्यस्तै गरी गोलाकार आकृतिमा नभए तापनि साइकलको ह्यान्डललाई पनि हामीले व्हील एन्ड एक्सल अथवा पाङ्ग्रा र बीडको हामीले उदाहरणको रूपमा लिन सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू अब अर्को छ मैले यहाँनिर पेजलाई छाडेर एकपटक छड्के सतह भने हाम्रो नेपाल पहाडी मुलुक हो पहाडी मुलुकमा पहाडहरूमा तराईदेखि पहाडसम्म आइपुग्न पर्दाखेरि धेरै उचाइ चढ्नुपर्छ एकैपटकमा ठाडो त्यो उचाइ गाडीहरूले चढ्न सक्दैनन् त्यसको लागि हामीले बिस्तारै एकबाट अर्को दिशामा त्यस पछाडि फेरि घुमाउँदै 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 गरेर पहाडको टुप्पोसम्म पनि गाडीहरू जाने बाटो बनाइएको हुन्छ त्यो नै के हो त छड्के सतहको अत्यन्त सहज हाम्रो लागि बुझ्न सजिने सकिने उदाहरण हो र सामान्य रूपमा छड्के सतहको आकृतिलाई यो तस्विरले पनि जनाउने कोसिस गरिएको छ अब हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू छड्के सतहलाई यदि हामीले हेर्नुहोस् है यदि हामीले छड्के सतहलाई कुनै एक निश्चित बिन्दुबाट हामीले यसलाई मोडिफाई गरिदियौँ भने परिवर्तन गरिदियौँ भने अब यो छड्के सतह कस्तो किसिमको वस्तुमा परिणत हुन्छ त एकपटक तपाईँहरूले हेर्दै जानुहोस् विचार गर्दै गर्नुहोस् है यो छड्के सतहलाई हामीले कस्तो किसिमको वस्तुमा परिणत गर्दैछौँ अब एकपटक यो रातो लगाइएको भागलाई हेर्नुहोस् त यो रातो लगाएर जुन हामीले धार बनाइएको छ यो रातो लगाइएको भाग त के थियो त यो आफैमा एउटा के थियो विद्यार्थी भाइ बहिनीहरू यो आफैमा एउटा छड्के सतह थियो तर अन्तत यो छड्के सतहलाई हामीले नयाँ किसिमको आकृति दिँदै गर्दा अन्तत यो केमा कन्भर्ट भएको छ त यो पेज किलाको जस्तो आकृतिमा यो हामीले देख्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू तसर्थ यो पेज हुन्नाले हामीले छड्के सतहको परिवर्तित स्वरूप पनि हो भनेर यसरी हामीले बुझ्न सक्दछौँ जसमा यहाँनिर ग्रुप्सहरू हुन्छन् त्यो ग्रुपको सहायताले कुनै एउटा खाल्डो भागमा यसको उठेका भागहरू रिज र ग्रुप हामीले भन्ने गरिन्छ एक आपसमा फिट भएर लक हुने कार्य गर्दछ ताकि यस किसिमका किलाहरू विशेष गरी हामीले काठमा ठोक्यौँ भने अत्यन्त मजबुतीका साथ अड्किने र अडिने र अड्याउन पनि सहयोग गर्ने गर्न सक्दछन् सामान्य यस किसिमको ग्रुपहरू नभएको किला जसलाई हामीले यहाँनिर हामीले पिच पनि भन्न सक्दछौँ यसको सन्दर्भमा यो पेच किलाको सन्दर्भमा हामीले पिच पनि भन्न सक्दछौँ यस किसिमको पिच अथवा यस किसिमको यो भनौँ यो बाटोहरू यो घुमाउरा यो धर्साहरू नभएको अवस्थामा भने सामान्य किला यस किला जस्तो मजबुत हुँदैन र सामान्य किला हामीले यो पेच किलाको उदाहरणको रूपमा पनि लिन सक्दैनौँ र विद्यार्थी भाइ बहिनीहरू अन्तत हामीले फेसो अथवा वेजको कुरा गर्नुपर्दा हेर्नुहोस् है फेसो अथवा वेजको कुरा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू यहाँ तस्विरमा पनि देख्न सकिन्छ बन्चरो एउटा मुख्य अत्यन्त कमन एउटा उदाहरण हो त्यस्तै गरी हामीले यो चक्कुलाई छुरीलाई पनि लिन सक्दछौँ एक भाग धारिलो हुन्छ अर्को भाग के हुन्छ त अर्को भाग अलिकति फ्ल्याट हुन्छ अलिकति फराकिलो हुन्छ फराकिलो सतहतर्फबाट हामीले बल दिइन्छ र धारिलो सतहले के गर्दछ त काट्ने कार्य गर्दछ यस किसिमको वस्तुलाई हामीले वेज अथवा फेसो भनेर भन्ने गरिन्छ यी विविध किसिमका उदाहरण र जानकारीको साथसाथै विद्यार्थी भाइ बहिनीहरू अब यसपछिको छलफलमा हामीले दैनिक जीवनमा हामीलाई साधारण यन्त्रहरूले के कसरी सहयोग गर्दछन् त त्यसबारे एकपटक छलफल गरौँ सरल यन्त्रका कामहरू भनेर हामीले लेख्न सक्दछौँ सरल यन्त्रका काम या उपयोगिता हाम्रो अबको छलफलको शीर्षक रहेको छ
सरल यन्त्रका काम या उपयोगिता के कस्ता काममा सरल यन्त्रलाई हामीले प्रयोग गर्न सकिन्छ के कस्ता काममा के कस्तो तरिकाबाट सरल यन्त्रले हामीलाई सहजता प्रदान गर्दछ भन्ने कुरा अब हामी प्रस्तुत गर्दै छौं विद्यार्थी भाइबहिनीहरू सर्वप्रथम हामीलाई सरल यन्त्रको प्रयोगबाट सरल यन्त्रले हाम्रो कामलाई अथवा कुनै पनि क्रियाकलापलाई हाम्रो कार्यलाई सहज बनाइदिन्छ हेर्नुस् है त विद्यार्थी भाइबहिनीहरू हाम्रो कार्यलाई सहज अर्थात सजिलो बनाइदिन्छ अब उपयोगिता भन्दाखेरि हामीले के भन्न सकियो त हाम्रो कार्यलाई सहज बनाउन सरल यन्त्रको प्रयोग गर्न सकिन्छ भन्न सकियो सरल यन्त्रको काम भनियो भने सिधै सरल यन्त्रले हाम्रो कार्यलाई सहज बनाइदिन्छ भनेर भन्न सकियो विद्यार्थी भाइबहिनीहरू म एउटा डिभाइस अथवा औजारलाई मैले यहाँ हातमा लिएको छु यसलाई हामीले स्टिचिङ मेसिन अथवा स्ट्याप्लर भनेर पनि भन्ने गर्दछौँ यसबाट अत्यन्त मसिनो एउटा सानो पिन म तपाईँहरूलाई यहाँनिरबाट देखाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू यस किसिमका मसिना पिनहरू हेर्नुहोस् है यस किसिमका मसिना पिनहरू सयौँको सङ्ख्यामा एक आपसमा टाँसिएर राखिएका पिनहरूलाई यो औजारमा भित्र राखिएको हुन्छ र यसलाई बिस्तारै र विद्यार्थी भाइ बहिनीहरू यसलाई बिस्तारै यहाँनिर सामान्य किसिमको टेक्नोलोजी लगाएर अथवा भनौँ सामान्य किसिमको विवेक प्रयोग गरेर यसलाई यस किसिमबाट निर्माण गरिएको हुन्छ कि माथिबाट यस किसिमको भागले बिस्तारै हामीले बाहिरबाट बल प्रयोग गरेर थिच्दाका बखतमा कुनै पनि वस्तुमा मैले यहीँनिर यत्तिकै पनि विद्यार्थी भाइ बहिनीहरूलाई देखाउनको लागि मैले एउटा सामान्य अवस्थामा यहाँ स्ट्याप्लर लगाएको एउटा उदाहरण प्रस्तुत गर्न चाहेँ जस्तो कि यदि हामीलाई यो कापीको साइडहरू छ र यसलाई स्टिच लगाउनु छ भने यसलाई हामीले यस किसिमबाट थिच्ने बित्तिकै हेर्नुहोस् त यहाँ यो पिनले सबैतिरबाट चपक्क पारेर च्यापेर यसलाई मजाले कसिलो हुने गरी बाँधिदिएको छ अब यहाँभित्र रहेका विविध किसिमका लुज पेपरहरू उम्किन या फुत्किन सक्दैनन् तसर्थ यो यति हाम्रो कामलाई सहज बनाउने यन्त्र हो यो पनि एउटा के हो त सरल यन्त्र हो विद्यार्थी भाइ बहिनीहरू अघि मैले तपाईँहरूलाई उदाहरणमा दिएँ यहाँनिर कागती निचोर्ने यो औजार यसले पनि हाम्रो कार्यलाई यति सहज बनाइदिएको छ अघि भर्खरै हामीले यति यो कागतीलाई निचारेर यहाँ कागतीको रस पनि पैदा गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले हरेक पटक कागतीलाई यसरी निचार्दै जाँदाखेरि कागतीको रस रहँदासम्म सहज रूपमा हामीले कागतीको रस यसरी निकाल्न सक्दछौँ यहाँनिर मैले अर्को एउटा बिर्को टाइट गरी बन्द भएको औजारलाई कुनै एउटा वस्तुले जस्तो कि यहाँनिर यो वस्तुले हामीले यस किसिमको वस्तुले सहज रूपमा या कतिपय अवस्थामा त हामीले चम्चा प्रयोग गरेर पनि यो खोलेका हुन सक्छौँ यसरी सहज रूपमा हामीले खोल्न सक्दछौँ यो कसरी सहज भयो त भन्दाखेरि यो औजारको कारणले गर्दा यी विविध औजारहरूले विद्यार्थी भाइ बहिनीहरू हाम्रा कार्यलाई सहज बनाइदिन्छन् तपाईँहरूलाई मैले अघि सुरुमा यस किसिमको यो पेन्सिल्सले हामीले कुनै पनि फलाम अथवा धातुका तारहरूलाई सहज रूपमा काट्न सकिएको हेर्नुहोस् त सहज रूपमा काट्न सकिएको यसरी टुक्र्याउन सकिएको यस किसिमको उदाहरण पनि दिएको थिएँ त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू मैले यहाँनिर अर्को एउटा उदाहरण भर्खरै फेरि पनि मैले तपाईँहरूलाई दिन चाहन्छु मानिलिउँ यो उदाहरणको लागि मैले यहाँनिर यही बट्टामा यो तारलाई
यो साइज अलिकति ठुलो भयो यसमा मिलेन र मैले केही एउटा उदाहरणको लागि मैले यहाँनिर यो सानो यो तारलाई मैले यो विविध वस्तुहरुमा बेरेर कसेर अन्ततः यसलाई मैले एक यो तारलाई फिक्स गर्न चाहन्छु हातले यतिकै बटारियो भने यो टाइट हुँदैन हामीले कस्न सक्दैनौ हामीलाई घाउ लाग्न सक्छ चोट लाग्न सक्छ तर विद्यार्थी भाइबहिनीहरु यसलाई हेरौ त यसले चपक्क समातेर यो पेन्सिलले यसलाई कसिदिने कोसिस गर्यौ भने यति सहज तरिकाले यति मजाले यसले कसिदिन्छ नि हेर्नुस् त यति सहज तरिकाले यसले कसिदिन्छ ल हेर्नुस् त यो कसाई मान्छेको हातको कसाई भन्दा हजारौं गुणा बढी मजबूत र सरल तरिकाबाट पनि त्यतिकै सरल तरिकाबाट पनि हामीले गर्न सकिएको छ यसलाई यसरी अब हामीले अन्ततः सुरक्षित तरिकाले यसरी बङ्गाईतिर राखिदियौं भने यो बाँधिएको यस किसिमको तार कुनै पनि ठूलो मेसिनले औद्योगिक क्षेत्रमा कुनै प्याकिङ गर्ने अथवा कुनै स्थानमा तारहरू सम्बन्धी कार्य गर्ने औजारले चेपेको भन्दा कुनै किसिमको कम लाग्दैन विद्यार्थी भाइबहिनीहरू तथापि यो औजार हेर्नुस् त यति सरल र यति सामान्य छ यति सहज तरिकाले अत्यन्त थोरै बल लगाएर हामीले कार्य गर्न सकिन्छ तसर्थ यो के हो त एउटा साधारण यन्त्र हो यसरी सरल यन्त्रले हाम्रो कार्यलाई सहज बनाइदिन्छ अब सहज त बनाइन्छ के कति प्रकारबाट त विद्यार्थी भाइबहिनीहरू जस्तो कि सरल यन्त्रले हाम्रो बलको दिशालाई परिवर्तन गरिदिन्छ बलको दिशालाई परिवर्तन गरिदिन्छ विद्यार्थी भाइबहिनीहरू अब यहाँनिर बुझाउँ त एकपटक बलको दिशा परिवर्तन हुनु भन्नाले के होला त जस्तो कि विद्यार्थी भाइबहिनीहरू मैले यहाँ अर्को एउटा सामान्य तस्बिर मैले यहाँनिर बनाउन चाहेँ अब यो फेरि पनि अघि केही बेर अगाडि अत्यन्त छोटकरीमा मैले छलफल गरेको अथवा नाम लिएको त्यो यन्त्र मैले यहाँनिर बनाउन चाहे यो इनार हो विद्यार्थी भाइ बहिनीहरू जसमा हामीले पानी झिक्नु पर्ने हुन्छ इनारमा अब यसरी पानी झिक्नको लागि सामान्य तवरबाट हामीलाई गाह्रो हुने हुनाले मुश्किल पर्ने हुनाले विद्यार्थी भाइ बहिनीहरू यहाँनिर घिर्नीको प्रयोग गरिएको हुन सक्दछ ल हेर्नुहोस् यो जमिनको सतह हो तर यहाँनिर एउटा घिर्नी राखियो भने घिर्नीको बाहिरी यो ग्रुपमा यो खाल्डोमा यसको सर्कम्फरेन्स अर्थात् गोलाकार आकृतिको यो बाहिरी घेरामा रहेको यस भागमा हामीले डोरी यसबाट पठाएर अझै मैले यसलाई सानो आकृतिमा ढाल्ने कोसिस गरेँ विद्यार्थी भाइबहिनीहरू यसलाई कृपया बुझ्ने कोसिस गर्नुहोला यो गोलाकार आकृतिको यस किसिमको भागबाट हामीले यहाँ डोरी प्रवेश गराएर यो डोरीलाई हेर्नुहोस् है हामीले यहाँनिर यसको धेरै गहिराईमा भएको पानीमा भएको हामीले यो पानीले भरिएको बाल्टीलाई बाहिर निकाल्नु छ भने हेर्नुहोस् है विद्यार्थी भाइबहिनीहरू यो बाल्टीलाई यदि बाहिर निकाल्नु छ भने अब यो बाल्टीको यो समाउने स्थानमा हामीले डोरी बाँधेर कसेर त्यस पछाडि यो घिर्नीको माध्यमबाट यो घिर्नीलाई भने माथिबाट कुनै अन्य आड दिएर पिल्लरहरू हुन सक्छन् अथवा खम्बाहरू हुन सक्छन् यसरी खम्बाहरू विविध दिशाबाट आड दिएर हामीले के गर्नुपर्छ त यसलाई अड्याउनुपर्छ र यो घिर्नीलाई यसरी कुनै यहाँनिर बसेको कोही व्यक्तिले हेर्नुहोस् है यो हात लगाएर सहज रूपमा उसले के गर्न सक्छ त उसले यो घिर्नीको सहायताले यो पानी सहज रूपमा इनारबाट निकाल्न सक्दछ विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हेरौँ वास्तवमा यो पानीलाई हामीले माथितिर तान्नको लागि कुनै पनि वस्तुलाई तलबाट माथि ल्याउनको लागि माथितिर यसरी हामीले तान्नुपर्ने हो नि माथितिर तलबाट कुनै एउटा डोरी छ भने मानिलिउँ यो लट्टैको डोरीकै मैले एउटा उदाहरण लिन चाहेँ
यसलाई माथि ल्याउनु छ भने यो डोरी नै हामीले यसरी माथितिर के गर्नु पर्थ्यो तान्नु पर्थ्यो यसरी हामीले यसरी तान्दै जानु पर्थ्यो अनि बल्ल तलको वस्तु माथि आउन सम्भावना हुने थियो तर के भयो त हामीले डोरीलाई माथितिर तान्नुको सट्टा त्यहाँनिर केही उचाइमा पुल्ली अर्थात् घिर्नी राखिएको हुन्छ र घिर्नीबाट पास भएको त्यसको घिर्नीबाट आएको डोरीलाई हामीले तलतिर यसरी तान्यौँ भने माथिबाट तलतिर यसरी तान्यौँ भने विद्यार्थी भाइ बहिनीहरू घिर्नीको कारणबाट तलको वस्तु माथि आउँछ हेर्नुहोस् त वस्तुलाई तलबाट माथि ल्याउनु छ तर हामी तान्दैछौँ माथिदेखि तलतिर यसरी सरल यन्त्रले बलको दिशालाई हाम्रो सजिलोपन निम्त्याउनको लागि अथवा हामीलाई सहज बनाउनको लागि यसले बलको दिशालाई पनि परिवर्तन गरिदिन्छ विद्यार्थी भाइ बहिनीहरू यस्तै गरी सरल यन्त्रले गर्ने अर्को कार्यको हामीले विचार गर्नुपर्दाखेरि के हुन्छ त भने यसले हामीले लगाइएको बललाई गुणा गरिदिन्छ सरल यन्त्रले हाम्रो बललाई जुन बल चाहिँ हामीले सरल यन्त्रमाथि नै लगाइएको हुन्छ यसलाई गुणा गरिदिन्छ अर्थात् बढाइदिन्छ गुणा गरिदिन्छ विद्यार्थी भाइ बहिनीहरू यी विविध पक्षहरूलाई हामीले ख्याल गऱ्यौँ भने हामीले पक्कै पनि सरल यन्त्रका उपयोगिता या भनौँ यिनीहरूका कामलाई बुझ्न सक्दछौँ अब यो बललाई गुणा गरिदिन्छ भन्नुको मतलब बललाई वृद्धि गरिदिन्छ भन्ने कुरा भयो अब त्यो कसरी होला त विद्यार्थी भाइ बहिनीहरू एकपटक सोचौँ त हजुरहरूले एकपटक कृपया एकैछिन विचार गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू कसरी होला त अब सोच्नुहोस् हेर्नुहोस् है त हजारौँ केजीको सामान बोकेको एउटा ट्रकमा चक्कामा कुनै खराबी आयो भने चक्का फेर्नु पऱ्यो भने मान्नुहोस् त यदि मानिसले उचाल्ने हो भने कतिजना मान्छे आवश्यकता पर्ला उक्त ट्रकलाई उचाल्नको लागि विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि 10-20 मानिस त सहज रूपमा चाहिन सक्दथ्यो अब विद्यार्थी भाइ बहिनीहरू उक्त अवस्थामा यदि हामीसँग ज्याक स्क्रू नभइदिएको भए त्यो गाडीलाई उचाल्नको लागि ज्याक स्क्रू नभइदिएको भए के हुन सक्थ्यो त त्यस अवस्थामा विद्यार्थी भाइ बहिनीहरू हामीले सर्वप्रथम ट्रकमा लोड गरेका सम्पूर्ण सामानहरू झिकेर अनलोड गर्नु पर्थ्यो ट्रकलाई फेरि पनि धेरै मानिसहरू मिलेर उचाल्नु पर्थ्यो त्यसपछि त्यो चक्कालाई फेर्नु पर्थ्यो त्यसलाई मर्मत गर्नु पर्थ्यो र फेरि पनि चक्का आफ्नो सामान्य स्थितिमा फर्काइसकेपछि फेरि ती सामानहरूलाई लोड गर्नु पर्थ्यो अनि बल्ल सबै ठिकठाक पारिसकेपछि ट्रकलाई अगाडि बढाउन सकिन्थ्यो तर याद गर्नुहोला एउटा मान्छेको मात्र एउटै मात्र हातले पनि त्यो पनि अति सहज तरिकाले त्यो ज्याक स्क्रूलाई घुमाएर अत्यन्त सहज तरिकाले कुनै पनि व्यक्तिले उक्त ट्रकलाई सहज रूपमा केही मिनटमा नै उचालिदिन सक्दछ न त हामीले त्यहाँ लगेका भारलाई अथवा लोडलाई झिक्नुपर्ने हुन्छ न त हामीले धेरै मानिसहरूको आवश्यकता नै त्यहाँ रहन्छ या भनौँ न त हामीले धेरै मानिसहरूलाई नै त्यहाँ बोलाएर सहयोग माग्नुपर्ने हुन्छ यस्ता किसिमका कार्यहरू कसरी सम्भव भयो त एउटा मान्छेले उचाल्न नसक्ने त्यति धेरै लोडलाई कसरी ज्याक स्क्रूको सहायताले उक्त व्यक्तिले उचाल्न सक्छ होला त भने कारण एउटै छ विद्यार्थी भाइ बहिनीहरू कि त्यो के हो भने सरल यन्त्रले हामीले लगाइएको बललाई वृद्धि गरी त्यो बललाई कार्यमा लगाइदिन्छ अर्थात् गुणा गरिदिन्छ बललाई गुणा गरिदिन्छ यी विविध प्रकारहरूले हामीलाई विद्यार्थी भाइ बहिनीहरू हामीले यसबाट के बुझ्न सक्दछौँ भने सरल यन्त्रले यी विविध तरिकाबाट हाम्रो कार्यलाई सहज बनाएका हुन्छन् त्यसो त विद्यार्थी भाइ बहिनीहरू हामीले लगाइएको बल लाग्ने बिन्दु पनि यिनीहरूले परिवर्तन गरिदिन्छन् चौथो गुणामा यहाँनिर लेखौँ त सरल यन्त्रले
सरल यन्त्रले हामीले लगाइएको बलको बिन्दुलाई परिवर्तन गरिदिन्छन् अर्थात् फेरिदिन्छन्। यसको मतलब के हो भने विद्यार्थी भाइ बहिनीहरू, हामीले बल एक ठाउँमा लगाउँछौँ तर त्यो बलको काम भने अर्को बिन्दुमा अर्को स्थानमा भइरहेको हुन्छ। चाहे त्यो तपाईँले मानिलिउँ यो कुनै एउटा उत्तोलक हो अथवा मानिलिउँ यो कुनै एउटा लिभर हो, यो लिभरको सहायताले यदि तपाईँले हेर्नुहोस् त, यदि तपाईँले यो लिभरको सहायताले कुनै अर्को वस्तुलाई उचाल्दै हुनुहुन्छ भने पनि नि विद्यार्थी भाइ बहिनीहरू, उक्त अवस्थामा हेर्नुहोस् त हामीले लगाइएको बल त यो मेरो दायाँ हात, जुन यो हात मैले भन्दैछु यो दायाँ हातले यो बिन्दुमा मैले बल लगाएको छु, तर सरल यन्त्र भएको कारणबाट यो बिन्दुमा लगाइएको बल यो अर्को बिन्दुमा रहेको लोडलाई उचाल्नको लागि प्रयोग भइरहेको छ। हेर्नुहोस् त त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले त्यो गाडीमा काम गर्ने व्यक्तिले ज्याकी स्क्रू प्रयोग गर्दा ज्याकी स्क्रूको बिडमा बल लगाइएको हुन्छ भने उसले र त्यसले त्यसको सहायताले उसले ज्याकी स्क्रूको माथिल्लो भागलाई घुमाएर उचालिरहेको हुन्छ भने अब अन्तत के हुन्छ त त्यो बल ट्रकमा पुगेर ट्रक नै उचालिन पुग्दछ। बल एक ठाउँमा लगाइएको हुन्छ, बलले कार्य गर्ने बिन्दु अर्को स्थानमा हुन्छ। त्यस कारण विद्यार्थी भाइ बहिनीहरू, यी विविध विशेष गरी यी तिनवटा पक्षबाट यहाँनिर बुँदा नम्बर 2, 3 र 4 यी तिन विविध पक्षहरूबाट सरल यन्त्रले के गरिदिन्छ त हाम्रो कार्यलाई सहज बनाइदिन्छ। यसरी हामीले सरल यन्त्रका विविध गुणहरूलाई हामीले छलफल गर्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी अन्तत यस पाठको अन्त्यतिर आइपुगेका छौँ र अब हामी यस पाठ अन्तर्गतको अभ्यास अन्तर्गत रहेका केही प्रश्नहरू हल गर्ने कोसिस गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूकै पाठ्य पुस्तक अन्तर्गतको पृष्ठ नम्बर 18 एकपटक हेरौँ। हामीले एकपटक पृष्ठ नम्बर अथवा पेज नम्बर 18 अन्तर्गतको यस अन्तर्गत रहेको अभ्यासमा खाली ठाउँ भर भनेर लेखिएको छ, अभ्यास अन्तर्गत हेरौँ र अभ्यासमा एक नम्बरमा हामीलाई दिइएको छ खाली ठाउँ भर। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यस अन्तर्गत हामीले प्रश्नहरू समाधान गर्दै जाने कोसिस गरौँ। प्रश्न नम्बर कमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू, हातले कपडा काट्नुभन्दा कैँचीले कपडा काट्न अब के हुन्छ होला? हातले त अझै भनियो भने त कपडा काट्नै सक्दैन, च्यात्न मात्र सक्छ। हातले कपडा काट्नुभन्दा कैँचीले कपडा काट्न अब के हुन्छ त? खाली ठाउँ छ, त्यस पछाडि हुन्छ भनेर लेखिएको छ, के होला त विद्यार्थी भाइ बहिनीहरू? दुईमत छैन यसमा, हातले कपडा काट्नुभन्दा कैँचीले कपडा काट्न सजिलो हुन्छ। ल हेर्नुहोस्, यो रातो रङमा रातो मसीले लेखिएको शब्द उत्तर हो विद्यार्थी भाइ बहिनीहरू यस प्रश्नको निमित्त। र दोस्रो प्रश्न यहाँनिर ख नम्बरमा रहेको छ, यसलाई निहालौँ। पेन्चिस एउटा के होला त? पेन्चिस
एउटा पेन्चिस एउटा के हो त यहाँनिर खाली ठाउँ छ त्यस पछाडि हो भनेर लेखिएको छ अब यसको उत्तर के होला त यो एउटा साधारण यन्त्र हो साधारण यन्त्र हो पेन्चिस एउटा साधारण यन्त्र हो विद्यार्थी भाइ बहिनीहरू साधारण यन्त्र अन्तर्गत पनि पेन्चिस के हो त यो मैले यहाँ एउटा जानकारीको लागि लेख्न चाहेँ यो एउटा उत्तोलक हो यो एउटा उत्तोलक जसलाई हामीले लिभर भनेर भन्दछौँ तपाईँहरूको कोर्समा यो डिटेल अर्थात् विस्तृत रूपमा यो नराखिएको कारणले गर्दा हामीले त्यसभित्र भने छिरेनौँ तर यो के हो त एउटा लिभर हो अर्थात् उत्तोलक हो ग नम्बरमा छ चुलेसीको प्रयोगले काम अब खाली ठाउँ छ र त्यसपछि गर्न सकिन्छ लेखिएको छ हेरौँ त गमा चुलेसीको प्रयोगले चुलेसीको प्रयोगले काम त्यस पछाडि खाली ठाउँ छ र त्यसपछि गर्न सकिन्छ अवश्य काम गर्न त सकिन्छ तर कसरी काम गर्न सकिन्छ कस्तो प्रकारबाट काम गर्न सकिन्छ त विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त चुलेसीको प्रयोगले काम छिटो गर्न सकिन्छ त्यस्तै गरी सजिलोसँग पनि गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूलाई यो दुईवटा शब्दमा मध्ये कुन चाहिँ राख्न मन लाग्छ सोही शब्दहरू राखेर रा, खाली ठाउँ भर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू त्यस पछाडि प्रश्न नम्बर घमा रहेको छ दैनिक जीवनमा काम सजिलोसँग गर्न दैनिक जीवनमा काम सजिलोसँग गर्न त्यस पछाडिका शब्द रहेका छन् खाली ठाउँ र त्यसपछि ले मद्दत गर्छ त्यस पछाडि खाली ठाउँ त्यस पछाडि ले मद्दत गर्छ विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामीलाई खाली ठाउँमा कुन शब्दावली चाहिँ उपयुक्त होला त हेर्नुहोस् त दैनिक जीवनमा काम सजिलोसँग गर्ने गराउने यन्त्र के हो त साधारण यन्त्र हो तसर्थ यहाँनिर साधारण यन्त्र नै के होला त सबैभन्दा उपयुक्त शब्दावली छनौट हुन सक्दछ र विद्यार्थी भाइ बहिनीहरू यसै गरी प्रश्न नम्बर नमा दिइएको छ विद्यार्थी भाइ बहिनीहरू सरल यन्त्रले काम गर्दा के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू अरे खाली ठाउँ छ त्यस पछाडि दिशा परिवर्तन गर्दछ गर्छ यसरी हामीलाई प्रश्न यहाँ राखिएको छ कुन चाहिँ वस्तुको या कुन चिजको दिशा परिवर्तन होला त विद्यार्थी भाइ बहिनीहरू अघि मैले तपाईँहरूलाई धेरै उदाहरणले पनि यो वाक्यलाई बुझाउने प्रयोगबाटै मैले क्रियाकलापबाटै पनि मैले व्याख्याबाट पनि हजुरहरूलाई केही कुरा बताएको छु सरल यन्त्रले काम गर्दा मात्र बलको दिशालाई परिवर्तन गर्दछ यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू अब यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर एक पछाडि हामी
प्रश्न नम्बर दुई तर्फ लागौँ न त। प्रश्न नम्बर दुईमा के भनिएको छ त विद्यार्थी भाइ बहिनीहरू? प्रश्न नम्बर दुईमा लेखिएको छ, मैले यहाँनिर प्रश्न नम्बर दुई मात्र लेख्न चाहेँ, मैले सम्पूर्ण कुरा यहाँ कपी गर्न अहिले नगरिकन कपी नगरिकन अगाडि बढ्न मैले चाहेँ। प्रश्न छ, सरल यन्त्र केलाई भनिन्छ? हामीले दिएका उत्तरमध्ये एउटा सही उत्तर छान्नुपर्ने रहेको छ विद्यार्थी भाइ बहिनीहरू। सरल यन्त्र केलाई भनिन्छ? हामीसँग उदाहरणको रूपमा यसको लागि उत्तरहरूको लिस्टमा अ आ इ ई चारवटा रहेका छन्। अमा कामलाई सजिलो बनाउने यन्त्र, आमा छ कामलाई छिटो सम्पन्न गर्न सहयोग गर्ने यन्त्र, ईमा छ कामलाई छिटो र सजिलोसँग सम्पन्न गर्ने यन्त्र, र अर्को ईमा छ माथिका सबै हुन् भनिएको छ। तसर्थ प्रश्न नम्बर दुईको कको उत्तर के हुनसक्छ त? कको लागि अन्तिमको ई नम्बरको जस अन्तर्गत माथिका सबै हुन् लेखिएको छ नि, हो यो चाहिँ के हुनसक्छ त सबैभन्दा उपयुक्त उत्तर हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। अ आ र ईमा दिइएका सम्पूर्ण कार्यहरू साधारण यन्त्रले सहज रूपमा गर्न सक्दछ। अब प्रश्न नम्बर खमा एकपटक हेरौँ विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर खमा राखिएको छ, निम्नलिखितमध्ये कुन सरल यन्त्र होइन? यस अन्तर्गतका विकल्पहरू छन् अमा भर्याङ, आमा एक पाङ्रे ठेला, ईमा छ घिर्नी, र अर्को ईमा छ विद्यार्थी भाइ बहिनीहरू बिजुलीको लट्ठा। हेर्नुहोस् है त, सर्वप्रथम विकल्प अ, पहिलो विकल्प भर्याङ दिइएको छ। त्यो भर्याङ भनेको मैले अघि पनि हजुरहरूलाई बुझाएँ, छड्के सतह हो, र एक पाङ्रे ठेलागाडा भनेको एक किसिमको उत्तोलक हो विद्यार्थी भाइ बहिनीहरू। र घिर्नी त घिर्नी नै भइहाल्यो, पुल्ली जसको सहायताले हामीले विविध सामानहरू वस्तुहरू सहज रूपमा माथि उठाउन सक्दछौँ। र यहाँनिर सरल यन्त्र नभएको पाटो भनेको फेरि पनि अन्तिममा राखिएको ईको बिजुलीको लट्ठा नै हो। यो पनि फेरि ईको बिजुलीको लट्ठा, यो नै के हो त साधारण यन्त्र वा सरल यन्त्र होइन विद्यार्थी भाइ बहिनीहरू। यस पछाडि प्रश्न नम्बर ग हुनुपर्ने, तर घ लेखिएको छ यहाँ, मैले प्रश्न नम्बर ग नै लेखिदिएँ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ लेखिएको छ, कुन अवस्थामा लगाइएको भन्दा धेरै बल, कुन अवस्थामा लगाइएको भन्दा धेरै बल उत्तोलकले दिन्छ? हुन त हामीले पहिलो दर्जाको उत्तोलक, दोस्रो दर्जाको उत्तोलक, तेस्रो दर्जाको उत्तोलक भनेर पढेका छैनौँ, छलफल गरेका छैनौँ। तथापि मैले यहाँनिर यस प्रश्न आइसकेपछि मैले केही कुराहरू बताउन यहाँहरूलाई चाहन्छु। अब हेरौँ त, यदि कुनै उत्तोलक जस्तो कि यहाँनिर कुनै यो रडले अथवा यो छडले हामीले के गर्दैछौँ त एउटा गरौँ एउटा ढुङ्गालाई हामीले उचाल्ने कोसिस गर्दैछौँ। हेर्नुहोस् है त, यो ढुङ्गालाई हामीले उचाल्ने कोसिस गर्दैछौँ भने यसलाई लोड भनेर लेखौँ। यो लोडलाई उचाल्नका लागि विद्यार्थी भाइ बहिनीहरू, यो लोडको यस बिन्दुबाट अब यसको नजिकै एउटा कुनै फलक्रम, एउटा आड दिने ढुङ्गो अथवा कडा पदार्थ, यो काठको टुक्रा पनि हुनसक्छ फेरि, या ढुङ्गा नै पनि हुनसक्दछ, यसलाई हामीले फलक्रम भनेर भन्दछौँ। यो फलक्रम भनेको एउटा अचल बिन्दु हो, जुन बिन्दुमा अडिग रहेर दायाँ बायाँ घुमे तापनि त्यही बिन्दुमा स्थिर रहेर यो उत्तोलक घुम्ने र कार्य गर्ने कार्य गर्दछ, यो यसको गुण पनि हो।
र अर्को बिन्दुबाट अर्को टाढाको बिन्दुबाट हामीले बल अथवा फोर्स यसलाई इफोर्ट पनि भनिन्छ फोर्स अथवा इफोर्ट अर इफोर्ट हामीले लगाइन्छ विद्यार्थी भाइबहिनीहरू यो फलक्रमबाट लोडसम्मको यो दूरी जति छ नि त्यसलाई हामीले लोड आर्म भनेर भनिन्छ यसलाई लोड डिस्टेन्स भनेर पनि भन्न सकिन्छ तर यही फलक्रमबाट हामीले इफोर्ट लगाउनेसम्मको दूरीलाई हामीले इफोर्ट आर्म भनेर भनिन्छ इफोर्ट आर्म जसलाई हामीले इफोर्ट डिस्टेन्स भनेर पनि भनिन्छ यसरी लोड आर्म मैले छोटकरीमा LA लेखेको छु बुझ्नु होला र इफोर्ट आर्म यो दुई मध्ये यदि इफोर्ट आर्मको दूरी धेरै भइदियो भने बल दूरी भन्दा अथवा लोड आर्म भन्दा इफोर्ट आर्मको यो डिस्टेन्स यो लम्बाइ जति धेरै जति गुणा बढी हुन्छ त्यति नै थोरै बल लगाएर हामीले यो लोडलाई उचाल्न सक्दछौँ यो भनेको कम्पेरिजनमा अर्थात् तुलनात्मक हिसाबमा हामीले जति जति इफोर्ट आर्मलाई यसको लम्बाइलाई वृद्धि गर्दछौँ अथवा इफोर्ट आर्मलाई बढाउनु भनेको यो फलक्रमलाई लोडतर्फ यो तस्विरमा भने लोडतर्फ सार्नु हो होइन त अब विद्यार्थी भाइ बहिनीहरू त्यस बखतमा इफोर्ट आर्म बढ्छ जति धेरै इफोर्ट आर्म भयो त्यति थोरै बल लगाएर यो लोडलाई चाहिँ हामीले उचाल्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू तसर्थ प्रश्न नम्बर गमा अब हेरौँ त कुन अवस्थामा लगाएको बल भन्दा धेरै बल उत्तोलकले दिन्छ अब धेरै बल उत्तोलकले दिएको अवस्थामा धेरै लोडलाई पनि थोरै बलले उचाल्न सकिने भयो अर्थात् त्यो भन्नुको मतलब इफोर्ट आर्म जसलाई हामीले बल दूरी पनि भनेर भन्दछौँ यो बल दूरी बढी भएको अवस्थामा हो के भन्दा त भन्दा लोड आर्म अथवा लोड दूरी भन्दा बल दूरी धेरै भएको धेरै लामो भएको अवस्थामा यो कार्य सम्भव छ अब विकल्पलाई हेरौँ त विद्यार्थी भाइ बहिनीहरू पहिलो विकल्प लोडको दूरी लामो हुँदा लोड दूरी लामो भयो भने त झनै बढी हामीले के गर्नुपर्छ बल प्रयोग गर्नुपर्छ यो असम्भव छ दोस्रो विकल्प आमा छ बलको दूरी लामो हुँदा थोरै थोरै यसले हामीलाई छनक त ल्याएको छ बलको दूरी त लामो हुनै पर्छ तर पनि अरू अझ सुइटेबल विकल्प छन् कि एकपटक हेर्दै जाउँ तेस्रो छ ई नम्बरमा लोड र बलको दूरी बढी हुँदा लोडको दूरी पनि बढी रे र बलको दूरी पनि बढी हुँदा भनिएको छ यो त पक्कै पनि सुइटेबल विकल्प होइन सुहाउँदो विकल्प होइन र तेस्रो पछि चौथो अर्को ईमा छ लोड र बल नजिक हुँदा लोड र बल हामीले बल प्रयोग गरिएको स्थान र लोड चाहिँ आपसमा नजिक हुँदा भनिएको छ यो पनि पक्कै पनि उपयुक्त उत्तर होइन तसर्थ विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा उपयुक्त उत्तर यहाँनिर हेर्दाखेरि आ नम्बरमा यसलाई लिएर हेर्दाखेरि आ नम्बरको बलको दूरी लामो हुँदा भन्ने एउटा प्रसङ्गलाई लिन सक्दछौँ आमा रहेको बलको दूरी लामो हुँदा बलको दूरी लामो हुँदा हामीले विद्यार्थी भाइ बहिनीहरू थोरैभन्दा थोरै बल लगाएर पनि धेरैभन्दा धेरै गरौँ वस्तुहरूलाई सहज रूपमा उचाल्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर दुईको यो छलफल पछाडि अब फेरि हामी प्रश्न नम्बर तिनको छलफलतर्फ अगाडि बढौँ अब हामी अहिले पेज 18 19 आइरहेका छौँ र यहाँनिर प्रश्न नम्बर 3 रहेको छ प्रश्न नम्बर तिन अन्तर्गत प्रश्न नम्बर तिनको कमा के रहेको छ त एकपटक हेरौँ त क
कस्तो उपकरणलाई सरल यन्त्र भनिन्छ भनिएको छ विद्यार्थी भाइ बहिनीहरू त्यस्ता किसिमका औजारहरू जसलाई हामीले दैनिक जीवनमा प्रयोग गर्दछौँ र यदि ती औजारहरूले हाम्रो कार्यलाई छिटो कम बल लगाएर र सहज तरिकाले सम्पादन गर्न यदि सहयोग गर्दछन् भने उक्त सामान अथवा उक्त औजारहरूलाई हामीले सरल यन्त्र भनेर भन्ने गर्दछौँ अब सम्भवतः विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले प्रश्न नम्बर क को उत्तर सहज रूपमा लेख्न सक्नुहुन्छ मलाई आशा छ यस प्रश्नको उत्तर अब तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ प्रश्न नम्बर खमा यहाँनिर दिइएको छ कुनै पाँचवटा सरल यन्त्रहरूको नाम लेख विद्यार्थी भाइ बहिनीहरू यसलाई हामीले अहिले दैनिक जीवनमा काममा अथवा हामीले प्रयोगमा ल्याइने पाँचवटा सरल यन्त्रहरूको नाम लेख भनिएको भनेर बुझौँ र यसलाई ख नम्बरमा अब हामी जाँदाखेरि दैनिक जीवनमा प्रयोग हुने कुनै पाँचवटा सरल यन्त्रहरू निम्न अनुसार छन् अब हेर्नुहोस् त के होला नि त विद्यार्थी भाइ बहिनीहरू पहिलो हामीले लिन सक्छौँ चक्कु हेर्नुहोस् है त औजारहरू पहिलो हामीले चक्कुलाई लिन सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी दोस्रो हामीले लिन सक्दछौँ यहाँनिर कैँची हेर्नुहोस् है त दोस्रो हामीले कैँचीलाई लिन सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू तेस्रो हामीले केलाई लिन सकिन्छ त पेन्सिसलाई पनि लिन सकिन्छ नि होइन र पेन्सिस र चौथो औजारको रूपमा विद्यार्थी भाइ बहिनीहरू हामीले लेमन स्क्विजर अर्थात् कागती निचोर्ने यन्त्रलाई पनि लिन सक्दछौँ लेमन स्क्विजर यसलाई कागती निचोर्ने यन्त्र भनेर पनि हामीले भन्न सकियो र पाँचौँ हामीले के लिइन्छ होला त विद्यार्थी भाइ बहिनीहरू दैनिक जीवनमा हामीले प्रयोग गर्ने यन्त्रहरूमध्ये पाँचौँ यन्त्र के पनि हुन सक्ला त विद्यार्थी भाइ बहिनीहरू भर्याङहरू हामीले प्रयोग गरेका हुन सक्छौँ हाम्रो घरमा पक्कै पनि कुनै न कुनै प्रकृतिको भर्याङ भएको हुनुपर्दछ विद्यार्थी भाइ बहिनीहरू चाहे त्यो सिमेन्टेड घरको पक्की भर्याङ किन नहोस् या कच्ची घरमा राखिएको एउटा दुईवटा समानान्तर काठहरूको बिचमा फलिका राखेर बनाइएको भर्याङ किन नहोस् या विद्यार्थी भाइ बहिनीहरू कतिपय अवस्थामा लिस्नोको रूपमा राखिएको एउटा काठलाई खोपिल्टो बनाएर खोपेर यसलाई बनाइएको लिस्नोलाई बनाइएको अर्को भर्याङ जस्तो आकृति नै किन नहोस् जे जस्तो किसिमका आकृति होस् विद्यार्थी भाइ बहिनीहरू यिनीहरू के हुन् त साधारण यन्त्रका अर्का उदाहरणहरू हुन् होइन यदि त्यसो छैन भने कहिलेकाहीँ हामीले हाम्रो घर छेउमा घरमा भित्र पस्ने स्थानमा यस्ता किसिमका खुड्किला पनि बनाइएका हुन सक्छन् यी पनि के हुन् त इन्क्लाइन प्लेनका उदाहरण हुन् अथवा हामीले यसलाई लेख्न सक्ने भइयो के लेख्न सकिने भइयो कि त भने विद्यार्थी भाइ बहिनीहरू भर्याङ भनेर हामीले लेख्न सकिने भयो यी लगायत अन्य विविध औजारहरू जस्तो कि पेच अथवा पेचकिला पनि हुन सक्दछ अथवा ब्लेड हुन सक्दछ विद्यार्थी भाइ बहिनीहरू अथवा घिर्नी हुन सक्दछ
आदि अन्य विविध किसिमका औजारहरू या भनौँ सामग्रीहरू हामीले सरल यन्त्रको रूपमा लिन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस प्रश्नको यो जवाफ पछाडि अब फेरि हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 3 को गमा लेखिएको छ, सरल यन्त्रबाट हुने 3 उपयोगिता लेख। सरल यन्त्रबाट हुने 3 उपयोगिता लेख। भनेर प्रश्नले हामीलाई सोधेको छ। केही क्षण अगाडि हामीले सरल यन्त्रका उपयोगिताहरू छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, एकपटक सम्झिने कोसिस गर्नुहोस् त। म यहाँ लेख्नभन्दा पनि, लेखेर दिनुभन्दा पनि तपाईँहरूलाई छलफलको क्रममा यहाँनिर राखिदिन चाहन्छु। पहिलो त सरल यन्त्रले बलको दिशालाई परिवर्तन गरिदिने रहेछ, होइन त? जस्तो कि यो घिर्नी छ भने यो घिर्नीले, विद्यार्थी भाइ बहिनीहरू, यहाँनिरबाट कुनै लोडलाई हामीले उचाल्ने कोसिस गरिरहेका छौँ भने, लोड माथि जाँदैछ भने हामीले बल तलतिर यसरी तान्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ उक्त वस्तुलाई तान्नको लागि। विद्यार्थी भाइ बहिनीहरू, दोस्रो, हामीले थोरै बलले पनि धेरै बलको काम गर्न सक्दछौँ। अर्थात् सरल यन्त्रले बलको मात्रालाई, क्वान्टिटीलाई गुणा गरिदिन्छ या वृद्धि गरिदिन्छ। उदाहरण, हामीले अघि ज्याक स्क्रूको प्रयोग गरेर कार, ट्रक, गाडीहरू उचालेको भनेर हामीले उदाहरण पनि लिइसकेका छौँ। यो कुरालाई ख्याल गर्नुहोला। तेस्रो, सरल यन्त्रले हामीलाई हाम्रो कार्य छिटो गर्न गराउन सहयोग गर्दछ। अघि पनि मैले तपाईँहरूलाई केही समय अगाडि यो कागजको यो बाहिरी छेउलाई यस कैँचीको सहायताले काटेर देखाएको थिएँ। यदि हामीले यसलाई च्यात्नु पर्यो भने, काट्नु पर्यो भने, हातले मात्र गर्नु पर्यो भने यो कति असहज होला, कति गाह्रो होला, मैले भनेको थिएँ। ल हेर्नुहोस् त, सरल यन्त्रले चिटिक्क पारेर यति सजिलो तरिकाले, यति सहज ढङ्गले हाम्रो यो कार्यलाई सम्पादन गरिदिएको छ। तसर्थ यसरी अर्को कार्य पनि, हाम्रो कार्यलाई छिटो बनाउने पनि सरल यन्त्रबाट हुने उपयोगिता अन्तर्गत पर्न सक्दछ। र सरल यन्त्रको अर्को, अझै अर्को उपयोगिता भन्नाले, हामीले लगाइएको बलको बिन्दुलाई पनि यसले के गरिदिन्छ, परिवर्तन गरिदिन्छ। बलको दिशा मात्र नभएर लाग्ने बलको बिन्दु पनि यसले परिवर्तन गरिदिन्छ। जस्तो हामीले एउटा गल लगाइएर कुनै ढुङ्गालाई उचाल्न खोजिएको अवस्थालाई हामीले विचार गर्न सक्दछौँ। बल लगाइन्छ एक स्थानमा, तर त्यो बल गएर बलले काम गर्छ अर्को स्थानमा, र यो लोडलाई, यो ढुङ्गालाई यसले उचाल्दछ। विद्यार्थी भाइ बहिनीहरू, यी विविध पक्षहरू हामीले बुझ्न सक्दछौँ र यसलाई नै हामीले सरल यन्त्रबाट हुने 3 उपयोगिताको उत्तरहरूको रूपमा हामीले व्याख्या गर्न सक्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, फेरि हामी अर्को एउटा प्रश्नमा छलफलको निमित्त जुटौँ। अर्को प्रश्नमा छ, विद्यार्थी भाइ बहिनीहरू, कैँची, बन्चरो, चुलेसी, सियो, हथौडा, यिनीहरूको 1-1 काम लेख। अब हेर्नुहोस् है त, यो प्रश्न नम्बर घमा छ। दिइएका, मैले यहाँनिर लेख्न चाहेँ, दिइएका औजारहरूको अथवा सरल यन्त्रका कार्यहरू निम्न अनुसार छन्। विद्यार्थी भाइ बहिनीहरू, यसलाई एकपटक विचार गरौँ। पहिलो बुँदामा यहाँ हामीसँग छ कैँची। कैँचीले के गर्दछ त, कागज, त्यस्तै गरी कपडा, त्यस्तै गरी कतिपय अवस्थामा त, विद्यार्थी भाइ बहिनीहरू, धातुजन्य पाताहरूलाई अथवा मेटल सिटहरूलाई काट्नको लागि पनि कैँची प्रयोग गर्न सकिन्छ। कागज, कपडा आदि काट्ने कार्य यसले
गर्दछ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, दोस्रो बुँदा अन्तर्गत बन्चरो राखिएको छ। बन्चरो तपाईँहरूलाई थाहा त छ विद्यार्थी भाइ बहिनीहरू, यसलाई अङ्ग्रेजीमा एक्स भनेर पनि भनिन्छ। यो काठ चिर्नको लागि, काठ फोड्नको लागि, जस्तो कि ठुलो मुढा छ भने त्यसलाई बन्चरोले हिर्काएर फोरेर साना साना टुक्राहरू बनाएर अगेनोमा दाउराको रूपमा, फायरवुडको रूपमा प्रयोग गर्नको लागि हामीले बन्चरोलाई युज गरिन्छ अथवा प्रयोग गरिन्छ। अब यो भनेको दाउरा काट्न हामीले प्रयोग गरिन्छ। दाउरा काट्ने कार्य बन्चरोको छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को चुलेसी। चुलेसी, चुलेसीको कार्य के होला त? चुलेसी एउटा किचनमा प्रयोग गरिने औजार हो, जसले भेजिटेबल्सहरू, सागसब्जी र अन्य फलफुलहरूलाई हामीले सहज रूपमा चिर्न वा ताछ्न सक्दछौँ। साग सब्जी काट्न अनि फलफुल तास्न वा काट्न, यो दुवै कार्यको लागि हामीले प्रयोग गरिन्छ। अब यहाँनिर यसका कार्यहरू सागसब्जी काट्ने, फलफुल तास्ने र फलफुल काट्ने पनि भनेर हामीले यहाँ लेख्न सकिन्छ। अब अर्को छ सियो। सियोको कार्य के हो त विद्यार्थी भाइ बहिनीहरू? सियोको कार्य हो लुगा खुट्ने अथवा सिलाउने। सियोलाई प्रयोग गरेर सहज तरिकाले बाक्ला लुगालाई पनि खुटेर हामीले सिलाउन सक्दछौँ। र हथौडा, अर्को बुँदा छ हथौडा। हथौडाको मुख्य कार्य भनेको विद्यार्थी भाइ बहिनीहरू, हथौडाको मुख्य कार्य भनेको विशेष गरी दुई किसिमका कार्यहरू हुन्छन्। यो हथौडा भनेको एक किसिमको घन हो, यसले अन्य वस्तुहरूलाई पिट्न र किला काठमा किला घुसाउन अथवा भनौँ काठमा किला पचाउन अथवा भित्तामा किला ठोक्न, हामीले किला ठोक्ने कार्य भनेर लेख्न सक्दछौँ। किला ठोक्ने कार्य यसको हुन्छ। त्यस्तै गरी किलालाई उब्काउने पनि कार्य यसले गर्दछ। किला ठोक्ने र उब्काउने कार्य हथौडाको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी विविध किसिमका सरल यन्त्रहरू हामीले हाम्रो दैनिक जीवनमा विविध प्रयोजनको लागि हामी उपयोगमा ल्याइरहेका हुन्छौँ। अब यस प्रश्न नम्बर घ पछि हामी अर्को प्रश्नमा पनि लागौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अब न नम्बरमा रहेको छ यहाँनिर, सरल यन्त्रले काममा जोखिमबाट बचाउँछ। सरल यन्त्रले काममा जोखिमबाट बचाउँछ। कसरी होला त विद्यार्थी भाइ बहिनीहरू, एकपटक हेरौँ त। अघि मैले एउटा उदाहरण दिएको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई। यहाँनिर यो पेन्सिसको सहायताले यो तामाको तारलाई सहज रूपले हामीले के गरेका थियौँ, बटारेका थियौँ, कसिलो गरी यसलाई बेरेका थियौँ, यहाँनिर टाइट गरेका थियौँ। र त्यस किसिमको टाइट वस्तुलाई हामीले यदि यो साधारण यन्त्र प्रयोग नगरिकन हातले फुस्काउने कोसिस गऱ्यौँ भने हामीलाई चोट लाग्दछ। र भर्खरै मात्र म यहाँ बोल्दै गर्दा मैले यसलाई फुस्काउने कोसिस गर्दा, सहज रूपमा हेर्नुहोस् त, पेन्सिसको सहायताले यो तारलाई यति मजबुतीका साथ कसेको तारलाई पनि मैले यस स्थानबाट सहज रूपमा यसलाई झिकेको छु। यो अत्यन्त सहज तरिकाले हामीलाई चोट नलगाइकन, चोट नलाग्ने हिसाबबाट हामीले यो कार्य गर्न सकियो। विद्यार्थी भाइ बहिनीहरू, ठिक त्यस्तै गरी हामीले यो कागतीलाई निचोर्ने क्रममा
लेमन स्क्विजर को प्रयोग गर्दाको अवस्थामा विद्यार्थी भाइबहिनीहरू हामीले यो कागतीलाई हातैले निचोर्दाखेरिको अवस्थामा यदि हातमा घाउहरू छन् भने त्यहाँनिर चर्याउने पोल्ने त्यस किसिमका असरहरू हुन सक्दछन्। तर यतिकै लेमन स्क्विजरले हामीले प्रयोग गर्दाखेरि सहज रूपमा के गरेको छ त लेमन स्क्विजरले यहाँबाट रस निकाल्न सकेको छ। विद्यार्थी भाइबहिनीहरू अब यसबाट हामीले फेरि पनि बुझौँ यसबाट फेरि पनि हामीले बुझौँ कि विद्यार्थी भाइबहिनीहरू विविध किसिमका औजारहरूको प्रयोगले अब अर्को यहाँनिर हेरौँ त हामीले कैँचीको प्रयोग गरेर कागजलाई काट्ने कार्य गर्दछौँ। कैँचीका दुई धारिला भागहरूले सहज रूपमा कुनै पनि कागजलाई सहज रूपमा यसरी काट्ने या टुक्राउने कार्य गर्दछन्। यी विविध औजारहरू हाम्रो कार्यलाई सहज अवश्य नै बनाएका छन् र पनि हामीलाई जोखिमबाट पनि बचाउँछन्। विविध किसिमका जोखिमहरू हामीले विविध किसिमका कार्यहरू विशेष गरी घर बाहिरका कार्यहरू गर्दा पनि हुन सक्दछन्। ती विविध कार्यहरू गर्न हामीले सामान्य किसिमबाट औजारहरूलाई प्रयोग गरियो भने विद्यार्थी भाइ बहिनीहरू जस्तो कि हामीले एउटा उदाहरण लिन सक्दछौँ कि यदि हामीले विचार गरौँ है त यदि हामीले कुनै पनि काठ किला हामीले यदि भित्तामा ठोकेका छौँ र हाम्रो हातले नै त्यसलाई जबरजस्ती तान्नु पर्यो भने हाम्रो हातमा चोट लाग्न सक्छ, हातको छाला फाट्न सक्दछ, रगत आउन सक्दछ र हामीलाई ठुलो चोट लाग्न सक्दछ, घाउ लाग्न सक्दछ। तर सोही स्थानमा पनि हामीले यस किसिमका विविध औजारहरूले यदि हामीले च्यापेर बिस्तारै निकालिदियौँ भने अथवा ह्यामर जसलाई हामीले यहाँनिर हथौडा पनि भनेर भनिएको छ हथौडासहितको एउटा जुन थियो हामीले ह्यामर हथौडालाई हामीले प्रयोग गरियो भने हथौडाको एक साइडको भाग भनेको फलाम किलाहरू ठोक्न पिट्नको लागि राखिएको हुन्छ भने अर्को साइड भने यस किसिमको दुईवटा एक आपसमा फैलिँदै गएका यस किसिमका आर्म्सहरूबाट यो बिचमा किलालाई यसरी अड्किने गरी किलालाई त्यसमा पसाएर बिस्तारै यसलाई उप्काइदिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू यस प्रकारबाट हामीले सहज रूपमा विविध कठिन कार्यहरू पनि साधारण यन्त्रको सहयोगबाट गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यी विविध उदाहरणहरूको सहयोगबाट तपाईँहरूले नै यो प्रश्नको उत्तर मिलाएर लेख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्न छ तिम्रो घरमा कुन कुन कार्यका लागि सरल यन्त्र प्रयोग गरिन्छ उदाहरणसहित लेख भनिएको छ। हाम्रो घरमा विद्यार्थी भाइ बहिनीहरू विशेष गरी हामी सबैको घरमा यहाँनिर मैले भन्न चाहेँ विविध किसिमका कार्यका लागि सरल यन्त्र प्रयोग गर्न सकिन्छ। यहाँनिर मैले देखाउन चाहेँ लेमन स्क्विजर लेमन अर्थात् कागती निचोर्नको लागि प्रयोग गर्न सकिन्छ। पहिलो उदाहरण लेख्न सक्नुहुन्छ होइन त अवश्य विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हामीले चक्कु अथवा आलु तास्ने किसिमको औजार हामीले तरकारीहरू बनाउन काट्न आलु सफा गर्न त्यस किसिमका औजारहरूलाई प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी हामीले अर्को हामीले दैनिक जीवनमा प्रयोग गर्न सकिने अर्को औजार भनेको कैँची पनि हुन सक्दछ। कागज काट्नको लागि कपडा काट्नको लागि धागोहरू काट्नको लागि छिनाउनको लागि यसको प्रयोग भएको हुन सक्दछ। यी विविध किसिमका औजारहरूको उदाहरण तपाईँले दिन सक्नुहुन्छ। पञ्चिङ मेसिनको प्रयोग भएको हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। चुलेसीको प्रयोग भएको हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हामीले सियोको प्रयोग गरिएको हुनसक्छ, बन्चरको प्रयोग गरिएको हुनसक्छ, स्टिच मेसिनको प्रयोग गरिएको हुनसक्छ। यी विविध किसिमका औजारहरू तपाईँहरूले उदाहरणमा लेखेर प्रश्न नम्बर चको उत्तरलाई तपाईँहरूले उदाहरणसहित यसलाई पुरा गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर छ मा लेखिएको छ कुनै गरौँ वस्तुलाई हातले उचाल्नुभन्दा गलले उचाल्नु उपयुक्त हुन्छ, यसका दुईवटा कारणसहित पुष्टि गर हेर्नुहोस् है त। अब फेरि पनि यहाँनिर मैले एउटा
प्रश्न नम्बर 6 को लागि प्रश्न नम्बर 6 को लागि सिधै मैले उक्त दुईवटा कारणहरु यहाँ लेख्न चाहन्छु। यदि विद्यार्थी भाइबहिनीहरु गलले कुनै पनि लोडलाई हामीले उचाल्ने कोशिश गरियो भने उक्त अवस्थामा यो गरौं वस्तु जस्तो कि काठको मुढा एकदमै ठूलो ढुङ्गा या चट्टान यो भन्दा हामी केही पर हुन्छौं र यो चल्ने र गुडुल्किने अथवा यो आफ्नो स्थानबाट सर्ने क्रममा हामीलाई सहज रूपमा यसले चेप्न भेट्न सक्दैन हामी दुर्घटना हुनबाट जोगिन सक्दछौं पहिलो बुदा यो रह्यो हामीलाई कुनै पनि गरौं वस्तुले अथवा हामीले गल प्रयोग गरेर यो लिभरलाई हामीले गल भनेर भन्दछौं गल प्रयोग गरेर अर्थात यो लिभर प्रयोग गरेर यदि हामीले गरौं वस्तुलाई उचाल्दै छौं भने हाम्रो र यो वस्तुको बीचमा दूरी रहन्छ हामीले यहाँ निर हात लगाएर हामीले बल प्रयोग गरिरहेका हुन सक्दछौं तर यो वस्तु गरौं वस्तु भने हामी भन्दा धेरै पर रहेको हुन्छ जसको कारणबाट उक्त वस्तुले हामीलाई पेल्न सक्दैन हामीलाई हाम्रो गोडालाई थिस्न सक्दैन हामी सम्भावित दुर्घटनाबाट बच्न सक्दछौं दोस्रो हो विद्यार्थी भाइबहिनीहरु यसले हामीले थोरै बल लगाएर पनि थोरै बलले पनि उक्त धेरै लोड उचाल्न सकिन्छ धेरै लोड हामीले उचाल्न सकिन्छ यो दोस्रो बुँदालाई पनि हजुरहरूले यसरी यही प्रश्नको उत्तर अन्तर्गत समायोजन गर्नुभयो भने यहाँ पनि तपाईहरूले आफ्नो उत्तरलाई मिठास दिन सक्नुहुन्छ विद्यार्थी भाइबहिनीहरू र यो उदाहरण पनि अघिको अघिल्लो प्रश्नमा लेखिएको हामीलाई दुर्घटना हुनबाट बचाउँछ अथवा सरल यन्त्रले काममा जोखिमबाट बचाउँछ भन्ने उदाहरण भन्ने भनाईलाई पुष्टि गर्नको लागि यो प्रश्न नम्बर 3 को 9 मा रहेको प्रश्न रहेको छ यसलाई पनि यो उदाहरणले पनि हामीले यहाँबाट पनि प्रस्ट्याउन सकिन्छ यसरी विविध कारणहरूबाट विद्यार्थी भाइबहिनीहरू विविध बुँदाहरूलाई समावेश गरेर हामीले यी अभ्यासमा रहेका फरक फरक प्रश्नहरूलाई सहजताका साथ समाधान गर्न सक्दछौं